विद्यार्थी भाइ बहिनीहरू नमस्कार सन्चय हुनुहुन्छ सन्चय हुनुहुन्छ है ल आज हामी कक्षा सातको नेपाली विषयको दोस्रो पाठ छलफलका लागि उपस्थित भइसकेका छौँ यहाँ हेर्नुहोस् त पाठ दुई अनि तितो बोली सच्चा गुण लोक हामी आज तितो बोली सच्चा गुण शीर्षकको लोककथा अथवा पाठ दुई छलफल गर्नेछौँ तपाईँहरू पनि छलफलका लागि तयार हुनुहोस् सबैजनाले आफ्नो पाठ्य पुस्तक अगाडि राख्नुहोस् है पाठ्य पुस्तक सबैजनाले पाठ्य पुस्तक पल्टाउनुहोस् पाठ दुई अनि सँगसँगै लेख्नको लागि कलम अनि कापी त्यो पनि तयार पार्नुहोस् तयार हुनुहुन्छ हुनुहुन्छ है आज हामी छलफल पाठ दुई तितो बोली कथा भित्र रहेर पहिलो अनुच्छेदेखि एघार अनुच्छेदसम्म एघारौँ अनुच्छेदसम्म छलफल गर्नेछौँ कथाका यी अनुच्छेदहरूलाई सस्वर वाचन गर्नेछौँ त्यसै गरेर उच्चारण अभ्यास गर्नेछौँ शब्दार्थ र वाक्यमा प्रयोगको अभ्यास गर्नेछौँ र अन्तिममा हामी बोधात्मक प्रश्नोत्तर पनि गर्नेछौँ तपाईँहरूले अघिल्लो पाठ छलफल गरिसक्नु भएको छ पहिलो पाठ कविता तपाईँहरूलाई पक्कै पनि धेरै कुरा सम्झना छ आज हामी दोस्रो पाठमा लोक कथाका बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरूले पक्कै पनि सुन्नुभएको छ लोक कथा हेर्नुहोस् त दुईवटा शब्द छ दुई एउटा लोक अनि अर्को कथा कथा भनेको तपाईँहरूलाई थाहा छ कथा भनेको कहानी हो कथा कहानी है त्यसै गरेर लोक भनेको समाज धेरै अगाडिदेखि चलिआएका कथाहरू पहिला पहिला कथा मुखैले भनिन्थे मौखिक रूपमा कथा भन्ने चलन थियो दन्ते कथाको चलन थियो अहिले पछिल्लो चरणमा लोककथा पनि लेखिन्छ लोकको कथा समाजको लोक कथा त्यतिखेरको संस्कृति त्यतिखेरको समाज लोककथामा हामी देख्न सक्छौँ लोककथाले हामीलाई नैतिक शिक्षा दिन्छ असल बन्नुपर्छ हेर्नुहोस् त शीर्षक पनि भाइ बहिनीहरू तितो बोली सच्चा गुण भन्ने छ कथाको बोली कस्तो तितो अनि गुण चाहिँ कस्तो सच्चा राम्रो स्वभाव राम्रो बोली तितो भए पनि कसैलाई तितो लाग्न सक्छ कसैलाई त्यही बोली मिठो लाग्न सक्छ कसैलाई त्यही बोली प्रिय लाग्न सक्छ अनि गुण स्वभाव चरित्र बानी व्यवहार चाहिँ राम्रो असल भाइ बहिनीहरू हामीले पढ्ने यो हामीले छलफल गर्ने यो दोस्रो पाठ राम विक्रम सिजापतिद्वारा रचना गरिएको कथा हो यो लोक कथा यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू चित्र तपाईँहरूले पाठ्य पुस्तकमा यो चित्र देख्नुहुन्छ यो चित्रमा कतिजना मानिस देख्नुहुन्छ तपाईँहरूले हो दुईजना दुई छा, है यहाँ हेर्नुहोस् त दुईजना अनि ससुरा र बुहारी यो कथामा ससुरा अनि बुहारी हेर्नुहोस् त त्यसपछि ससुराको हातमा छाता छ अनि यता एउटा पोको छ पोकोमा पक्कै पनि केही सामान होला कपडाहरू त्यस्ता केही सामानहरू हुनसक्छन् अनि बुहारीसँग झोला छ भनेपछि तितो बोली सत्सागुण कथाभित्र बुहारी र ससुराको कुरा पनि छ व्यवहार पनि छ स्वभाव पनि छ अनि सन्देश पनि छ कथा पढेपछि त हामीले सन्देश पनि थाहा पाउँछौँ त्यसैले भाइ बहिनीहरू हामी कथाभित्र रहेर हामी छलफल गर्दैछौँ सुरुमा हामी ससुरो वाचनतर्फ लागौँ त्योभन्दा अगाडि पूर्व पठन हेर्नुहोस् त तपाईँको पाठ्य पुस्तकमा अगाडि पाठको मूल पाठभन्दा अगाडि पूर्व पठन भनेर त्यहाँ केही कुराहरू दिएको छ म तपाईँहरूलाई सुनाउँछु है तपाईँहरू पनि सँगसँगै म सँगसँगै भन्नुहोस् है त पूर्व पठन भनेर हेर्नुहोस् त भाषा विचार आदान प्रदानको माध्यम हो मानिसले कुराकानी गर्न भाषाको प्रयोग गर्छ विचारको आदान प्रदान मानिसले मात्र नभई पशुपक्षीले पनि गर्छन् मानिसले विचार विनिमय गर्ने प्रक्रिया भाषिक सञ्चार हो पशुपक्षीले विचार आदान प्रदान गर्ने प्रक्रिया चाहिँ संसार मात्र हो यसैले मानिस र पशुपक्षीको भाषामा भिन्नता छ हामी पशुपक्षीका भाषा बुझ्दैनौँ पशुपक्षीले मानिससँग पनि आफ्ना आवाजका माध्यमबाट सञ्चार गरिरहेका हुन्छन् उनीहरूले फरक फरक अवस्था बुझाउन फरक फरक आवाज निकालेका हुन्छन् मानिस र पशुपक्षीले एक अर्काका भाषा नबुझ्दा दुवैलाई समस्या परेको हुनसक्छ भाइ बहिनीहरू भाषा भनेको विचारलाई आदान अनि प्रदान गर्ने माध्यम हो म अहिले नेपाली भाषा बोल्दैछु तपाईँहरू नेपाली भाषाका माध्यमबाट मैले भनेका कुराहरू सुन्दै हुनुहुन्छ मैले भनेको कुरा तपाईँहरू बुझ्दै पनि हुनुहुन्छ भनेपछि अहिले भाषा के भएको छ विचारलाई आदान प्रदान गर्ने माध्यम भएको छ मैले मेरो विचार तपाईँहरू कहाँ पुर्याउँदैछु प्रत्यक्ष रूपमा तपाईँ र म बसेर छलफल गऱ्यौँ भने तपाईँको कुरा पनि म सुन्छु मेरो कुरा पनि तपाईँहरूलाई सुनाउँछु अब हामी त समाजमा बस्छौँ समाजमा हामी बसिसकेपछि समाजमा हामी कुराकानी गर्छौँ छलफल गर्छौँ भाषाका माध्यमबाट हामी कसैले नेपाली भाषा प्रयोग गरेर छलफल गर्छौँ होला कसैले मगर भाषा प्रयोग गर्छौँ होला कसैले मैथली भाषा प्रयोग गर्छौँ होला कसैले नेवारी भाषा गर्छौँ होला हाम्रा भाषा छन् आफ्ना भाषा छन् ती भाषाको माध्यमबाट हामी के गर्छौँ विचार हामी सम्प्रेषण गर्छौँ अथवा हामी विचार व्यक्त गर्छौँ छलफल गर्छौँ कुराकानी गर्छौँ भाइ बहिनीहरू हामी सँगसँगै समाजमा हाम्रो समाजमा हाम्रै घरमा हामीले केही पशु पक्षीहरू पालेका हुन्छौँ गाई पालेको हुनसक्छ भैँसी पालेको हुनसक्छ अब, अब भैँसीको गाईको भाषा हामी बुझ्न पनि सक्छौँ हामी नबुझ्न पनि सक्छौँ हामी धेरै बुझ्दैनौँ कहिलेकाहीँ गाई कराएको सुनेर गाई भोकाएको हो कि भनेर घाँस लगेर हालिदिन्छौँ बाख्रा कराएको देखेर हामी चाहिँ घाँस चाहिँ फेरि बाँधेर त्यहाँ झुन्याइदिन्छौँ भाइ बहिनीहरू कुकुर कराएको सुन्दाखेरि हामीलाई के लाग्छ कुकुर किन भोक्यो है कोही अपरिचित मान्छे आयो कि जस्तो लाग्छ हामी धेरै त बोज्दैनौँ तर पशुपक्षीका पनि आफ्नै भाषा हुन्छन् आफ्नै विचार गर्ने विचारलाई सम्प्रेषण गर्ने माध्यम हुन्छन् अब एकपटक भाइ बहिनीहरू पूर्वपठन खण्डमा केही चित्रहरू छन् ती चित्रमा भएका पशुपक्षीको आवाज हामी छलफल गरौँ है त तपाईँहरू ता तयार हुनुहुन्छ तयार हुनुहुन्छ है ल हेर्नुहोस् त तपाईँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो अब आवाजबाट तपाईँले चिन्नुहुन्छ हेर्नुहोस् त अब के को आवाज होला चिन्नुभयो हो गाई गोरुका आवाजहरू हामी यस्तै सुन्छौँ त्यसै गरेर अर्को हेर्नुहोस् त हो तपाईँले चिनिसक्नुभयो र आवाज कस्तो हुन्छ कस्तो सुनिन्छ तपाईँहरूलाई थाहा छ ल एकपटक सुनौ है त हो <tinyimus> अब तपाईँहरूलाई थाहा भयो यो कुकुरको आवाज हो उनीहरूले पनि आफ्ना विचारहरू आफ्ना कुराहरू होइन आफ्नै तरिकाले गरिरहेका हुन्छन् तपाईँहरूलाई काग थाहा छ नि काग एउटा काग करायो भने धेरै कागहरू त्यहाँ जम्मा हुन्छन् कुकुरको पनि त्यही हो तपाईँहरूले देख्नुहुन्छ कुकुर पनि त्यही हो त्यसै गरी अर्को पनि चित्र हेर्नुहोस् त पूर्व पठन खण्डमा छ ल पक्कै पनि तपाईँले अनुमान गरिसक्नुभयो हो तपाईँको घरको छेउमै है कराएको जस्तो लाग्छ नि तपाईँको घरको छेउमा रुख हुनसक्छ त्यही रुखमा कहाँ कराएको जस्तो लाग्न सक्छ है तपाईँहरूलाई अर्को हेर्नुहोस् त चित्र तपाईँहरूलाई था थाहा भइसक्यो अब हामी आवाज सुनौँ है त अब सुगा त पाल्ने चलन पनि छ है भाइ बहिनीहरू अनि गोपी कृष्ण कहु भनेको पनि हामी सुन्छौँ कहिलेकाहीँ यसको आफ्नै आवाज छ त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त यो चित्र आवाज <laughs> चिन्नुहोस् त हो बाख्राको आवाज है ठिक छ त्यसै गरेर अर्को हेर्नुहोस् त पूर्वपठन खण्डमा चित्र देखिसक्नुभयो <laughs> आगाए। ओ, आगाए। आपने गर्लान, गर्लान, आमी हो है भैसेको भनेपछि अब यी पशुपक्षीले आफ्नै तरिकाले छलफल गर्लान् कुराकानी गर्लान् हामी विश्वास मानौँ है जसरी हामी कुराकानी गर्छौँ किनभने हाम्रो समाज भए जस्तै यी पशु पक्षीको पनि आफ्नै खालको चाहिँ के छ त समूह छ अब भाइ बहिनीहरू हामी मूल पाठतर्फ लाग है त अब हामी ससुर पठनतर्फ लागौँ मूलपाठ सबैजनाले आफ्नो पाठ्य पुस्तक हेर्नुहोस् त सबैजनाले ल म तपाईँहरूलाई कथा सस्वर वाचन गरेर सुनाउँछु तपाईँहरू पनि म सँगसँगै ससुर वाचन गर्नुहोस् र उच्चारण गर्न कतै अप्ठ्यारो महसुस भयो भने रेखाङ्कन गर्नुहोस् अनि उच्चारण अभ्यास गर्नेछौँ शब्दार्थ बोध हुन सकेन अथवा शब्दको अर्थ तपाईँहरूलाई थाहा भएन भने त्यसलाई पनि रेखाङ्कन गर्नुहोस् हामी छलफल गर्दै अगाडि बढ्नेछौँ सुरु गरौँ है भाइ बहिनीहरू कुनै एउटा गाउँमा बुढाबुढी बस्थे बुढेसकाल भइसकेपछि उनीहरूको एउटा छोरा जन्मिएको थियो बुढाबुढीले त्यस छोराको नाम बलराम राखेका थिए बुढाबुढीले बलराम हुर्की बढेपछि बडो धुमधामसँग बिहे गरिदिए बलरामकी दुलही पनि चौपट्टै राम्री थिए त्यस्ती राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए बुहारी देख्दा त राम्री नै तर उसको स्वभाव र बुद्धिको विषयमा भने ती ससुरालाई थाहा थिएन यसैले स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन ससुराले बुहारीलाई बोलाएर सोधे बुहारी लौ भन त तिम्रो बिहेमा हामीले कति खर्च गऱ्यौँ होला भाइ बहिनीहरू अहिले मैले तपाईँहरूलाई पहिलो दोस्रो र तेस्रो तिनवटा अनुच्छेद सुनाएँ तपाईँहरूले भएको छ गाउँमा बुढाबुढी बस्थे बुढेसकालमा विवाह गरे अनि बुढेसकालमा एउटा छोरा पनि जन्माए छोराको नाम बलराम राखे छोरा हुर्केर रा बढेर ठुलो भयो त्यसपछि विवाह गरिदिए अनि विवाह गरेर ल्याएकी दुलै राम्री थिइन् उनको स्वभाव कस्तो छ भन्ने जान्न पनि इच्छा लाग्यो ससुरालाई र स्वभाव र बुद्धिको विषयमा जाँच्नु भनेर प्रश्न गरे प्रश्न के थियो सम्झिनुहोस् है त बुहारी लौ भन त तिम्रो बिहेमा हामीले कति खर्च गऱ्यौँ होला अब बाँकी अनुच्छेद हामी ससुर पठन गरौँ र फेरि छलफल गरौँ है त बुहारीले जवाफ दि मेरो विचारमा दुई तिन माना चामल मात्र खर्च भयो होला बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा ससुरालाई खुब रिस उठ्यो उनले रिसाएर भने यत्रो खर्च गरेर बिहे गरे तिमी दुई माना चामल मात्र खर्च भयो होला भन्छौ तिमीले खर्च नगरेको जस्तो पो भन्यो तिमी जस्ती बुहारीको के मुख हेरौँ तिमी माइत मेरो घरमा तिमी जस्ती बुहारीलाई कुनै ठाउँ छैन ससुराको यस्तो गर्जाइ सुनेर बुहारी छक्क परी ससुरालाई एक वचन पनि जवाफ दिइन ससुराले भने बुहारीलाई माइत पुर्याउने मनसुबा गरे ल हेर्नुहोस् त भाइ बहिनीहरू अब चौथो पाँचौँ र छैटौँ अनुच्छेदभित्र के छ त अघिको प्रश्नको जवाफमा बुहारीले के भनिन् त दुई तिन माना चामल मात्र खर्च भयो होला अब ससुरालाई त रिस उठ्यो छोराको विवाहमा धेरै खर्च गरेको अनि बुहारीले त अब थोरै मात्रै भनेको अलिअलि त रिस उठ्यो रिस उठिसकेपछि रिसको झोकमा चाहिँ ससुराले के था? गई था। ता ता भने त तिमी गइहाल त मेरो घरमा तिमी जस्तै बुहारीलाई कुनै ठाउँ छैन है त्यस्तो भन्नुहुन्थ्यो त ससुराले अब त ससुराले त भने भनिसकेपछि बुहारीले कुनै जवाफ दिएनन् छक्क परिन् है कुनै जवाफ पनि दिएनन् अब हामी त्यसपछिका अनुच्छेदहरू पनि फेरि ससुर वाचन गरौँ अनि फेरि छलफल गरौँ है हेर्नुहोस् त भाइ बहिनीहरू बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लागे बुहारी पछि लागे बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीसँग भयो बुहारी चाहिँ अगाडि गई र मुर्दा ल्याउनेसँग सोध्न लागि यो लास एउटा मात्र हो कि सयवटा बुहारीको मूर्ख कुरा सुन्दा ससुरा झनक्क रिसाए हिँड्दा हिँड्दै बुढाले विचार गरे कस्ती मूर्ख बुहारी रहेछ एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि सय एउटा भनेर के सोधेकी होली साँच्चै यसको मगज बिग्रेको रहेछ क्यारे अब हेर है भाइ बहिनीहरू अब यहाँ के देखिन्छ बुहारीलाई माइत लिएर ससुराले गए गइसकेपछि अनि बाटामा अब मुर्दा ल्याउने थाहा छ मुर्दा भनेको थाहा छ लास है मरेको मृत शरीर अनि ल्याउने मानिसहरू जसलाई हामी के भन्छौँ मलामी भन्छौँ र त्यहाँ बुहारीले के सोधि त अब यो लास एउटा मात्र हो कि सयवटा लास त एउटा बोकेर त्यहाँ आएको देखिन्छ अनि एक हो कि सय भन्दाखेरि त फेरि ससुरालाई त रिस उठ्यो कस्ती मूर्ख बुहारी भन्ने लाग्यो अब हामीले यहाँ सोधिएको प्रश्न र दिइएको उत्तर पनि हामीले सम्झिनुपर्छ है भाइ बहिनीहरू त्यसै गरेर अब फेरि हामी ससुर वाचनतर्फ फेरि लागौँ यो कुरा बुढाले सोधे मात्र एक वचन पनि बोलेनन् सुरु सुरु हिँडिरहे केही पहर पुगेपछि उनीहरूले खेत देखे खेतमा किसान धमाधम दम अनाज काट्दै जम्मा गरिरहेका थिए यहाँ पनि बुहारी चुप लागेर बसिन उसले झट्ट ससुरासँग सोधी होइन बा यो अन्न गएको सालको हो कि यही सालको हो ससुरा बुहारीको मूर्ख चाला देखेर वाक्क भए तर यो पाली पनि उनी बोल्दै नबोली अगाडि बढिरहे बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागि ससुरा बुहारी त हिँड्दैछन् बुहारीलाई माइत पुऱ्याउने उद्देश्यका साथ ससुराले बुहारीलाई लिएर त्यहाँ जाँदैछन् बाटाका घटनाहरू त्यहाँ प्रश्न अनि उत्तर प्रश्न हामीले सुनिसक्यौँ प्रश्न हामीले बुझिसक्यौँ र प्रश्न के छ त अब मृत शरीर एउटा बोकेर मलामीहरू आउँदैछन् अनि एक कि धेरै अनि फेरि अन्न काटिरहेका छन् यो सालको कि अर्को सालको गएको सालको यी प्रश्नहरूबाट ससुरालाई के लाग्यो भने बुहारी पक्कै पनि मूर्ख हुन् जस्तो लाग्यो भाइ बहिनीहरू अहिले हामीले पहिलो अनुच्छेदेखि एघारौँ अनुच्छेदसम्म छलफल गऱ्यौँ ससुर वाचन गऱ्यौँ अनि छलफल पनि गऱ्यौँ पक्कै पनि भाइ बहिनीहरूले उच्चारण गर्न अलि असहज हुने शब्दलाई रेखाङ्कन गरिसक्नु भएको छ अब हामी उच्चारण अभ्यासतर्फ लागौँ तपाईँहरू चा? तयार हुनुहुन्छ तयार हुनुहुन्छ है अब उच्चारण अभ्यास भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त ल यसलाई उच्चारण गर्नुहोस् त हो दङ ठीक उच्चारण गर्नुभयो त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द पनि उच्चारण गरौँ हेर्नुहोस् त यहाँ के लेखिएको छ मन सुबा मन सुबा मन सुबा है तिन पटक सास तलमाथि हुन्छ यसरी हामीले उच्चारण गर्नुपर्छ त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द पनि हेरौँ है त हेर्नुहोस् त हो बुद्ध धी बुद्धि फेरि भन्नुहोस् त हो बुद्धि ल त्यसै गरेर अर्को शब्द पनि हेरौँ है त यहाँ हेर्नुहोस् त धाम धुम धाम धुम धाम लेख्दा चाहिँ यहाँ धुम धाम छ हामीले उच्चारण गर्दाखेरि चाहिँ धुम धाम है दुई पटक सासको झोक्का बाहिर आउँछ त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त स्वभाव स्वभाव यसरी हामीले उच्चारण गर्नुपर्छ त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त यहाँ चौपट्टा चौपट्टा हो भाइ बहिनीहरूले रेखाङ्कन गरेका शब्दहरू कतिपय मिले होलान् कतिपय मिलेनन् होला है आए। अहिले मैले सुनाउँदाखेरि ती शब्दहरू नपरेको हुनसक्छ तपाईँहरूले उच्चारण गर्ने अभ्यास गर्नुहोस् सोध्नु होला है सोध्नु होला अथवा आफै पनि गर्न सक्नुहुन्छ सास एकपटक बाहिर निस्किँदाखेरि होइन एक अक्षर हुन्छ त्यसलाई सम्झेर अघि हामीले धुम धाम है लेखेको त्यो शब्द हेऱ्यौँ अनि हामीले उच्चारण गर्दा धुम धाम भन्यौँ है यसरी हामीले शब्द उच्चारण अभ्यास गर्नुपर्छ अब भाइ बहिनीहरूलाई म श्रुति लेखन गराउँछु तपाईँहरू सबै तयार हुनुहोस् त म केही शब्दहरू भन्छु तपाईँहरू लेख्दै जानुहोस् है तयार हुनुहुन्छ ल श्रुति लेखन है त ल लेख्नुहोस् त भाइ बहिनीहरू श्रुति लेखन बुढा बुढी बुढा बुढी लेखिसक्नुभयो ल त्यसै गरेर अर्को शब्द लेख्नुहोस् त बुद्धि बुद्धि लेख्नुभयो ल अर्को शब्द लेख्नुहोस् मुर्ख मख लेख्नुभयो ल अर्को शब्द लेख्नुहोस् अगाडी अगाडी ल अर्को शब्द मन अन शोबा मन शोबा भयो ल अर्को शब्द लेख्नुहोस् स्वभाव स्वभाव लेखिसक्नुभयो ल तपाईँहरूले लेखेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ है मिलेका छन् भने अनि तपाईँहरूले यस्तो है ठिक भएको चिन्ह लगाउनुहोस् मिलेको छैन भने तिन तिन पटक सच्याएर लेख्नुहोस् है त ल पहिलो शब्द हेर्नुहोस् त बुढा बुढी ल बुढा बुढी हेर्नुहोस् त मिलेको छ कि छैन ल दोस्रो शब्द बुद्धि है बुद्धि ल हेर्नुहोस् त दको तल ध ता? है भयो ल त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त मुर मुर मिलेको छ कि छैन है मिलाउनुहोस् है मिलेको छैन भने त्यसै गरी अर्को शब्द हेर्नुहोस् त अर्नुहोस् त मिलेको छ कि छैन ल त्यसै गरी अर्को शब्द हेर्नुहोस् त मैले यता लेखेँ है त म न सु अनि बा मिलेको छ कि छैन हेर्नुहोस् त तपाईँले लेखेको मिलेको छ है ल अर्को शब्द सो भाव ल हेर्नुहोस् त मिलेको छ कि छैन मिल्यो ल यसरी भाइ बहिनीहरूले हामीले उच्चारण गरेका शब्दहरू शुद्ध पनि लेख्ने अभ्यास गर्नुपर्छ अब हामी भाइ बहिनीहरू त्यसपछि शब्दार्थतर्फ छलफल अगाडि बढाउँ है ल तपाईँहरू त तयार हुनुहुन्छ ल शब्दार्थ है हेर्नुहोस् त भाइ बहिनीहरू पहिलो शब्द छ खर्च तपाईँहरू अनुमान गर्नुहोस् त हो तपाईँले भनेको ठिक छ है कुनै काम वा वस्तुका निम्ति दिइने रुपियाँ पैसा अर्को शब्द हेर्नुहोस् त मनसोबा यसको अर्थ ठिक भन्नुभयो मनसाय अभिलाषा त्यसै गरी अर्को शब्द हेर्नुहोस् त अनाज अनाजको अर्थ बालिनाली अन्न ठिक भन्नुभयो त्यसै अर्को शब्द हेर्नुहोस् त मगज अनि मगजको अर्थ हो अक्कल दिमाग त्यसै गरी अर्को हेर्नुहोस् त माइत माइतको अर्थ हो तपाईँहरूलाई थाहा छ है विवाहिता नारीको आमा बाबु वा दाजुभाइको घर जसलाई हामी के भन्छौँ माइत भन्छौँ यसरी हामीले शब्दको अर्थ था, यसरी थाहा पाउँछौँ तपाईँहरूलाई पाठ पढ्दै गर्दा सन्दर्भ हेरेर त्यहाँ के भन्न खोजेको छ सन्दर्भ हेरेर सन्दर्भ बुझेर पनि शब्दको अर्थ थाहा हुनसक्छ अब भाइ बहिनीहरू हामी शब्दको अर्थ खोज्दाखेरि कहिलेकाहीँ शब्दकोशको पनि प्रयोग गर्न सक्छौँ अहिले शब्दकोश त सजिलो छ तपाईँले डाउनलोड गर्नुभयो भने के हुन्छ तपाईँको मोबाइलमा पनि शब्दकोश आउँछ तपाईँको ल्यापटपमा पनि शब्दकोश आउँछ अनि तपाईँले किन्न पनि सक्नुहुन्छ अनि शब्दकोशमा चाहिँ तपाईँले कुनै शब्दको अर्थ खोज्नु पर्यो भने सहजै भेट्टाउन सक्नुहुन्छ अब हामी शब्दकोशको प्रयोगतर्फ अगाडि बढौँ है त भाइ बहिनीहरू शब्दकोशको प्रयोग हामीले कसरी गर्ने त है शब्दकोशमा सबभन्दा पहिला हेर्नुहोस् है त अब यो अ भयो अ को चन्द्रबिन्दु भएको शब्द हामी सुरुमा शब्दकोशमा पाउँछौँ त्यसपछि अ को शिरबिन्दु भएको हामी पाउँछौँ त्यसपछि अ अनि त्यसपछि बल्ल आ अनि त्यसपछि इ त्यसपछि दीर्घ त्यसपछि फेरि उ त्यसपछि फेरि दीर्घ उ अनि त्यसपछि रि त्यसपछि ए अनि ऐ त्यसपछि ओ त्यसपछि औ यसरी हामी शब्दहरू फेला पार्छौँ अब यो अध्यारो हामी यहाँ पाउँछौँ अंश हामी यहाँनिर पाउँछौँ अचार भन्ने हामी यहाँनेरि पाउँछौँ आमा भन्ने शब्द यता पाउँछौँ यसरी यस एस क्रमबाट हामी शब्दकोशमा शब्दहरू भेटाउँछौँ अनि शब्द भेट्टाएपछि अर्थ पनि थाहा हुन्छ अर्थ पनि फेला पार्छौँ त्यसै गरेर कखमा चाहिँ पहिला क आउँछ क पछाडि त्यसपछि छ आउँछ अनि त्यसपछि ख यस क्रममा हुन्छ भाइ बहिनीहरू यस क्रममा हुन्छ भाइ बहिनीहरूले यसरी शब्दकोशमा शब्दहरू फेला पार्न सक्नुहुनेछ अब हामी एउटा शब्द है बुद्धि भन्ने शब्दलाई शब्दकोशमा कसरी दिएको छ है हामी बुद्धि भन्ने शब्दलाई शब्दकोशभित्रबाट हेरौँ है त भाइ बहिनीहरू यहाँ बुद्धि भन्ने शब्द छ तपाईँहरूले शब्दकोश पल्टाउनु भयो भने यहाँ बुद्धि देख्नुहुन्छ अनि बुद्धि उच्चारण है शब्दलाई कसरी उच्चारण गर्ने भनेर त्यहाँ दिएको हुन्छ त्यसपछि ना भनेर लेखिएको छ त्यहाँ ना भनेको चाहिँ बुद्धि भन्ने शब्द चाहिँ नाम है पदवर्गको नाम हो भन्ने हामीलाई थाहा हुन्छ सको माथि थोप्ला है सङ्घ भनेको छ चा, यो चाहिँ संस्कृत भाषाबाट आएको शब्द भन्ने थाहा हुन्छ अनि त्यसपछि पहिलो अर्थ है एक अनि अर्को अर्थ दुई अब पहिलो अर्थमा चाहिँ बुद्धिको बुझ सोच विचार गर्ने तथा निर्णय गर्न सक्ने मानसिक शक्ति ज्ञान प्रज्ञा मति भनेर शब्दकोशमा लेखिएको छ अनि अर्को चाहिँ दुईमा समझ अक्किल भनेर लेखिएको छ यसरी हामीले खोजेका शब्दहरूको अर्थ हामी शब्दकोशमा फेला पार्छौँ तपाईँहरूले पनि शब्दकोशको प्रयोग गर्ने बानी बसाल्नुपर्छ अनि शब्दको अर्थ खोज्ने बानी बसाल्नुपर्छ है त ल अब हामी थप छलफल अगाडि बढाउँ है त भाइ बहिनीहरू अब हेर्नुहोस् त शब्द र अर्थको जोडा मिलाउने अभ्यास यता शब्द अनि अब यतातिर अर्थ हेर्नुहोस् त यहाँ माना अनि मलामी त्यसपछि मूर्ख अनि यता जवाफ छ यता हेर्नुहोस् त पत्ता लगाउनुहोस् त माना भनेको के होला हो तपाईँले भनेको ठिक छ है माना भनेको दस मुठी बराबरको अन्न अर्को हेर्नुहोस् त मलामी भन्ने शब्द छ हो फेला पारिसक्नु भयो है मलामी मलाम जाने मानिस अर्को छ हेर्नुहोस् त मूर्ख ठिक भन्नुभयो है मूर्ख साह्रै बुद्धि भएको जसलाई हामी मूर्ख भन्छौँ अनि जवाफ जवाफ भनेको उत्तर हो यसरी हामीले शब्दको अर्थ जोडा मिलाउन पनि सक्छौँ त्यसै गरेर भाइ बहिनीहरू अब हामी वाक्यमा प्रयोगतर्फ लागौँ यहाँ हेर्नुहोस् त वाक्क हुनु भन्ने शब्द छ तपाईँले पाठ्य पुस्तकमा किताबमा है कथाभित्र वाक्क हुनु भन्ने शब्दलाई यसरी प्रयोग भएको देख्नुहुन्छ ससुरा बुहारीको मूर्ख चाला देखेर वाक्क भए तर यो पाली पनि उनी बोल्दै नबोली अगाडि बढिरहे भनेर त्यहाँ लेखिएको छ पाठ्य पुस्तकमा हेर्नुहोस् त वाक्क हुनु अब वाक्क हुनु भन्ने शब्दलाई तपाईँले मौलिक वाक्य आफ्नै खालको वाक्य पनि बनाउन सक्नुहुन्छ एकपटक हेरौँ है त म तपाईँहरूलाई सजिलो बनाइदिन्छु वाक्यमा प्रयोग म गफाडीको गफ सुनेर वाक् भएँ यसरी नै तपाईँहरूले नयाँ नयाँ वाक्य बनाउन सक्नुहुनेछ अर्को शब्द पनि हेरौँ है त सुरु सुरु हिँड्नु हेर्नुहोस् त तपाईँहरूले त्यहाँ कथामा कथाका अनुच्छेदहरूमा खोज्नुभयो भने यो शब्द है भेट्टाउनुहुन्छ सुरु सुरु हिँड्नु भेट्टाउनुहुन्छ अब प्रयोग कसरी भएको छ हेर्नुहोस् त यो कुरा बुढाले सोचे मात्र एक वचन पनि बोलेनन् सुरु सुरु हिँडिरहे हेर्नुहोस् त कथामा त यसरी आएको छ अ तपाईँले सुरु सुरु हिँड्नुलाई वाक्य बनाउन सक्नुहुन्छ वाक्य बनाउँदाखेरि यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ म कतै नबसी सुरु सुरु हिँडेँ भनेर वाक्य बनाउन सक्नुहुन्छ यसरी तपाईँहरूले मौली वाक्य बनाउनुपर्छ त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त दङ्ग पर्नु दङ्ग पर्नुको पनि अब कथामा कसरी प्रयोग भएको छ त भन्दा बलराम कि दुलही पनि चौपट्टै राम्री थिए त्यस्तै राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए भनेर लेखिएको छ ल तपाईँहरू बनाउनुहोस् त हो आए, है बनाइसक्नु भयो नि अब पक्कै पनि तपाईँहरूले यस्तै आशय है यस्तै आशय व्यक्त गर्ने बनाउनु भयो होला मैले पनि बनाएर ल्याएको छु हेर्नुहोस् त खेलाडीहरू विश्वकप फुटबलमा छनौट भएकाले दङ्ग परे तपाईँहरू पनि कहिलेकाहीँ कुनै उपहार पाउँदाखेरि दङ्ग पर्नुहुन्छ सफलता प्राप्त गर्दा दङ्ग पर्नुहुन्छ है हो खुसी हुँदाखेरि दङ्ग परिन्छ त्यसै गरेर अर्को पनि हेरौँ है त झनक्क रिसाउनु अब कथामा कसरी प्रयोग भएको छ हेर्नुहोस् है त बुहारीको मूर्ख कुरा सुन्दा ससुरा झनक्क रिसाए यसरी प्रयोग भएको छ अब हामीले यसलाई यसरी पनि प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू हामीले आजैदेखि झनक्क रिसाउने बानी त्याग्नुपर्छ यदि हामीलाई त्यस्तो बानी छ है झनक्क रिसाउने कसैले भन्दाखेरि रिस उठिहाल्ने त्यस्तो छ भने हामीले त्यो बानी त्याग्नुपर्छ यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ अहिले हामीले वाक्यमा प्रयोग गरेका शब्दहरू भाइ बहिनीहरू केही चाहिँ अनुकरणात्मक शब्द र केही चाहिँ टुक्का शब्दहरू थिए र हामीले यसरी नै वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुपर्छ र ती शब्दहरू पाठमा कसरी प्रयोग भएका छन् कुन सन्दर्भमा प्रयोग भएका छन् त्यसलाई पनि हेर्नुपर्छ त्यसलाई हेरेपछि हामीलाई अर्थ थाहा हुन्छ आशय थाहा हुन्छ अनि आशय बोध गरिसकेपछि अथवा आशय थाहा पाइसकेपछि हामीलाई वाक्य रचना गर्न धेरै सजिलो हुन्छ है भाइ बहिनीहरू अब त्यसपछि हामी अब ठिक बेठिक छलफलतर्फ लागौँ अघि हामीले पहिलो अनुच्छेदेखि एघारौँ अनुच्छेदसम्म ससुर वाचन गऱ्यौँ छलफल पनि गऱ्यौँ अब त्यसका आधारमा तपाईँले ठिक र बेठिक छुट्याउनुहोस् त यहाँ हेर्नुहोस् त बुढाबुढीले बुढेसकालमा एउटा छोरा जन्माए ठिक हो कि बेठिक हो भन्नुहोस् त हो तपाईँले भनेको मिल्यो है ठिक हो त्यसै गरेर अर्को हेर्नुहोस् त ख छोराको नाम सीताराम राखेका थिए ठिक कि बेठिक ठिक भन्नुभयो तपाईँले है ठिक भनेको ठिक उत्तर ठिक होइन कि यसको अनुमान तपाईँले जे लाउनु भएको छ त्यो ठिक छ भनेको है हेर्नुहोस् त यो चाहिँ बेठिक वाक्य हो सीताराम राखेका थिए त होइन नि हो ल त्यसै गरी अर्को हेर्नुहोस् त बुहारी देख्दा त राम्री थिइनन् थिइनन् हेर्नुहोस् है हो बेठिक यो पनि अर्को हेर्नुहोस् त ससुराले बुहारीको स्वभाव र बुद्धि जाँच गर्नलाई बोलाए यो ठिक बाक्य हो ल त्यसै गरेर भाइ बहिनीहरू खाली ठाउँ भर्ने पनि छलफल गरौँ है त हेर्नुहोस् त अभ्यास एउटा पाठका आधारमा खाली ठाउँ भर्नुहोस् है त बिहेमा दुई तिन माना मात्र खर्च भयो होला चामल हो कि दाल हो कि तरकारी हो ठिक भन्नुभयो धेरै राम्रो है चामल मात्र खर्च भयो होला अर्को बुहारीको जवाब सुन्दा लाइ खुब रिस उठ्यो सासूलाई जेठाजुलाई ससुरालाई कसलाई ठिक भन्नुभयो है ससुरालाई अर्को हेर्नुहोस् त यत्रो गरेर बिहे गरेँ खर्च आम्दानी मिहिनेत के होला ठिक भन्नुभयो खर्च गरेर अर्को हेर्नुहोस् त मेरो घरमा तिमी जस्तीलाई कुनै ठाउँ छैन छोरीलाई बुहारीलाई नन्दलाई ठिक भन्नुभयो बुहारीलाई अब भाइ बहिनीहरू हामी प्रश्न उत्तर छलफलतर्फ लागौँ यो दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने प्रश्नको उत्तरभित्र रहेर हामी छलफल गर्छौँ यो अनुच्छेद हेर्नुहोस् त बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लागे बुहारी पछि लागि बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीसँग भयो बुहारी चाहिँ अगाडि गई र मुर्दा ल्याउनेसँग सोध्न लागि यो लाज एउटा मात्र हो कि सयवटा अब प्रश्नहरू हेरौँ है त ससुराले बुहारीलाई कहाँ लगे अब यहाँबाट खोज्नुहोस् खोजिसक्नुभयो ल अर्को हेर्नुहोस् ससुरा र बुहारीले बाटामा कसलाई भेटे ल यस प्रश्नको उत्तर पनि यहाँ हेर्नुहोस् त कसलाई भेटे ससुरा र बुहारीले ल थाहा भइसक्यो है त्यसै गरी अर्को बुहारीले के सोधी त्यो पनि थाहा भइसक्यो ल अब तपाईँहरूले अनुमान गरेको तपाईँहरूले लेखेको उत्तर मिले कि मिलेन पटक हेरौँ है त ससुराले <small> बुहारीलाई कहाँ लगे ससुराले बुहारीलाई माइत पुर्याउन लगे मिल्यो है ल त्यसै गरेर अर्को पनि हेरौँ त ससुरा र बुहारीले बाटामा कसलाई भेटे ससुरा र बुहारीले बाटामा मुर्दा ल्याउने मलामीलाई भेटे ल अर्को अन्तिम प्रश्न बुहारीले मलामीलाई के सोधी हो तपाईँले भनेको मिल्यो है बुहारीले मलामीलाई लास एउटा मात्र हो कि सय एउटा भनेर सोधि विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामीले पाठ दुईभित्र रहेर कथाको ससुर वाचन त्यसपछि शब्द उच्चारण शब्दार्थ वाक्यमा प्रयोग र त्यसपछि बोधात्मक प्रश्नोत्तर छलफल गऱ्यौँ र बाँकी छलफल हामी आगामी कक्षामा गर्ने नै छौँ आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ मलाई पनि बिदा दिनुहोस् नमस्कार